यहाँहरू सबैजनालाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनबिएलमा हार्दिक स्वागत छ। आज हामीले यहाँहरूलाई दिदी र बहिनी कसरी जादुमय तरिकाले पत्ता लगाउने भन्ने ट्रिक ल्याएर यहाँहरूमाझ उपस्थित भएका छौँ। अहिले हामी हाम्रो चाहिँ मुसिकोट नगरपालिकाको वडा नम्बर 1 सल्लेमा अवस्थित रातातराको प्राङ्गणबाट हामीले यो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला र सरले चाहिँ भाइ लेखेको ठाउँमा भाइको सङ्ख्या र बहिनी लेखेको ठाउँमा बहिनीको सङ्ख्या लेखिदिनु होला। यसरी लेखिसकेपछि यहाँले चाहिँ भाइको सङ्ख्यालाई 2 गुणन गरिदिनु होला। आएको एक फलमा यहाँहरूले चाहिँ 3 अङ्क जोडिदिनु होला। तिन अङ्क जोडिसकेपछि आएको एक फललाई फेरि 5 गुणन गरिदिनु होला। पाँचले गुणन गरिन आएको एक फलमा यहाँले बहिनीको सङ्ख्यालाई जोडिदिनु होला। यसरी बहिनीको सङ्ख्या जोडिसकेपछि आएको एक फलबाट फेरि 20 अङ्कलाई घटाइदिनु होला। हो, यो 48 यहाँको चाहिँ भाइ बहिनीको सङ्ख्या त होइन नि? होइन भने अब यहाँको चाहिँ 5 भाइ र 3 बहिनीको सङ्ख्या छ। र यसलाई कसरी पत्ता लगाउने भन्ने विषयमा यहाँहरूले जुन हामीले गऱ्यौँ यो हिसाब यसरी गर्दै जानु होला। र गरिसकेपछि अन्तिममा आउने जुन एक फल छ त्यसमा प्रत्येक जुनसुकै आउने एक फलमा पनि 5 जोडिदिनु होला। र 5 जोडिसकेपछि अगाडि आउने सङ्ख्या भनेको भाइको सङ्ख्या हो भने अन्तिममा आउने सङ्ख्या बहिनीको सङ्ख्या हो। यहाँहरूले चाहिँ यसरी यो सूत्रलाई प्रयोग गरेर आफ्नो साथीभाइलाई छक्क बनाउन सक्नुहुन्छ। जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि हाम्रो युट्युब च्यानल भाइरल गुरु एनपिएललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब यहाँहरूलाई मैले अगाडि पनि भने यहाँहरूले यसरी हिसाब गर्दै जानुहोला र अन्तिम जुन आएको योगफल छ त्यो आफ्नो साथीलाई सोध्नु होला। त्यो भाइ बहिनीको सङ्ख्या हुँदैन र त्यसमा यहाँले अन्तिममा 5 अङ्क जोडिदिनु होला। 5 अङ्क जुनसुकै योगफल आए पनि त्यसमा 5 जोडिदिनु भयो भने सुरुमा आउने अङ्क भाइको सङ्ख्या हो भने अन्तिममा आउने सङ्ख्या बहिनीको सङ्ख्या हो। यसरी यहाँहरूले यो जादुबाट आफ्नो साथीभाइलाई चाहिँ दङ्ग अथवा छक्क बनाउन सक्नुहुन्छ र जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि हाम्रो प्राध्यापक सर हुनुहुन्छ यहाँ, सरलाई कस्तो लाग्यो यो ट्रिक? साह्रै राम्रो, आकर्षक र वैज्ञानिक लाग्यो सर। यो यस्ता तरिकाहरू कहाँबाट पत्ता लगाउनुहुन्छ? मैले विगत केही महिनादेखि यस्तै प्रकारका ट्रिकहरू मेरो चाहिँ फेसबुक वाल र युट्युब च्यानल भाइरल गुरु एनपिएलमा मैले राख्ने गरेको छु र कतिपय ट्रिकहरूलाई म क्रिएट गर्ने गर्छु भने कतिपय ट्रिकहरू फेरि म चाहिँ अन्य मिडियाहरूबाट सिक्ने र सिकाउने कामहरू गर्छु। यहाँलाई कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। यहाँहरूलाई पनि जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र हालसम्म हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानलमा गएर सर्च बटनमा VIRAL GURU गुरु एनपिएल सर्च गरी सब्सक्राइब गर्न भने नभुल्नु होला। यहाँहरूको सबैको दिन शुभ रहोस्। थ्याङ्क यू।